दर्शक महानुभावहरु नमस्कार कार्यक्रम उद्यमीमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रस्तोता आरबी अधिकारी नेपाल उद्यम प्रतिष्ठानको प्रस्तुति कार्यक्रम उद्यमवीर एक अभियानमूलक कार्यक्रम हो नेपाली युवाहरुलाई उद्यमशीलतामा अग्रसर गराउनका लागि प्रेरित गर्नका लागि यो कार्यक्रम हामी अरनिको टेलिभिजनबाट सञ्चालन गर्ने गर्दछौं र विशेष गरी उद्यमशीलतामा विभिन्न रूपमा जोडिएर उद्यमशीलतालाई एउटा पेशाको रूपमा अगाल्दै सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूमा आज हामीले यो कार्यक्रम छलफलको रूपमा अगाडि बढाउँछौँ आज अलि फरक व्यक्तित्व हामीसँग हुनुहुन्छ उद्यमशीलतालाई मात्रै होइन विभिन्न अन्य पाटोहरूलाई पनि जीवनसँग जोडिसक्नुभएका तर पनि उद्यमशीलतालाई अनवरत रूपमा अगाडि बढाइराख्नुभएका उद्यमी व्यक्तित्व उद्यमवीर हुनुहुन्छ हामी माझ र उहाँ राजनीतिमा पनि चासो राख्नुहुन्छ राजनीतिमा पनि संलग्न हुनुहुन्छ पूर्व गृह राज्य मन्त्री बनिसक्नु भएको छ विशेष गरी योग साधनासँग पनि उहाँको विशेष रुचि र चासो छ र सँगसँगै उद्यमशीलतामा उहाँको विशेष गरी अझ कृषि उद्यमशीलतामा उहाँको निकै लगाव रहेको छ र अनवरत रूपमा लागिराख्नु भएको छ उहाँ हामी माझ हुनुहुन्छ दीपक प्रसाद बास्कोटाज्यू कार्यक्रममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अघि मैले भनिसकेँ उद्यमशीलतामा अनवरत रूपमा लागिराख्नु भएको छ यद्यपि जीवनका अन्य पाटोहरूलाई पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ राजनीतिमा पनि यहाँ लगातार आफ्नो जीवनलाई जोडिराख्नु भएको छ विशेष गरी नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टीमा जोडेर लागिराख्नु भएको छ कसरी ब्यालेन्स गरिराख्नु भएको छ उद्यमशीलता यतातिर राजनीति सामाजिक काम सँगसँगै योग साधनाका कुराहरू कसरी ब्यालेन्स गरिराख्नु भएको छ धन्यवाद मैले त राजनीति नै यो उद्यम गरी चाहिँ उद्यमशीलता भन्नुभयो तपाईँले उद्यमशीलताबाट सुरु गरेको हजुर राजनीति गर्ने मान्छे परजीवी हुनु हुँदैन आत्मनिर्भर हुनुपर्छ र राजनीतिक कर्मीहरूले राजनीतिक कार्यकर्ताले राजनीतिक नेताले समाजलाई मार्गनिर्देश गर्नुपर्छ हामी त किसानको छोरा कृषि प्रधान देश त कृषिमै लागेर चाहिँ यो मार्गनिर्देश गर्दै गयो भने राम्रो हुन्छ भने मैले त आफ्नो राजनीति नै कृषि व्यवसायबाट सुरु गरेको सारा किसानहरूलाई भेला गर्ने उहाँहरूलाई काम गराउने उहाँहरूसँग लाग्ने कृषि उद्यमशीलताबाट राजनीति सँगसँगै सुरु गरेको त्यस कारण यो फरक चिजै होइन भनेपछि निकै निकै रोचक प्रसङ्ग उठाउनु भयो यहाँले राजनीति भनेको विकासका लागि हो राजनीति भनेको समाजका लागि हो राजनीति भनेको समाजको समृद्धिका लागि हो त्यसका लागि उद्यमशीलता आवश्यकता छ र उद्यमशीलताबाटै नै म राजनीतिमा प्रवेश गरेँ भन्दै हुनुहुन्छ मैले 2029 सालमा तत्कालीन गरे चाहिँ जिल्ला पञ्चायतको सदस्यको चुनाव लडेको थिएँ र एउटा पर्चा निकाल्थेँ पहिलोपल्ट जीवनमा त्यसमै भनेको थिएँ विकास राजनीति विकासमूलक हुनुपर्छ भनेर र म त्यो विकासको मार्गनिर्देश गर्नका लागि उठेको हुँ भनेर पर्चा निकालेर मैले राजनीति सुरु गरेको असाध्यै असाध्यै गहन कुरो उठाउनु भयो यहाँले के देख्नुहुन्छ अहिले राजनीति नेपालको राजनीति विकासमूलक उन्मुख छ अथवा विकास अहिले त राजनीतिक पार्टीहरूलाई विकासका कुरा गर्यो भने चुनावमा घोषणा पत्रमा चाहिँ उल्लेख गर्छन् चुनाव सकेपछि त्यो सबै बिर्सिन्छन् आफ्नै घोषणा पत्र आफ्नै पार्टीले बिर्सिराखेका हुन्छन् खास के कारण देख्नुहुन्छ त्यहाँ उहाँ यहाँले त्यसको जस्तो अब राजनीतिज्ञहरूले घोषणा पत्रै बिर्सिने विशेष गरी चाहिँ राजनीति भनेको समाज विकासका लागि हो समाजको समृद्धिका लागि हो भन्ने कुरा नै बिर्सिने खास कारण चाहिँ के देख्नुहुन्छ अब यसको कारण त यो अनुसन्धानकै विषय होला तर नेपालको राजनीति बिस्तारै अब यतापट्टि होइन अलिकति विकृति विसङ्गतिपट्टि अगाडि बढेको छ त्यस कारणले त्यहाँ कसैले विकास गरिरहनु पर्ने सेवा गरिरहनु पर्ने आवश्यकतै देखिँदैन र अब हुन्छ नि यो के अरे चाहिँ पैसा हुने अनि के अरे चाहिँ अथवा मनी मसलको कुरा गर्छ नि यस्तापट्टि राजनीति ढल्किँदै गएको छ अपराधीकरण हुँदै गएको छ त्यस कारणले गर्दाखेरि समाज विकासका कुराहरू भयो र के अरे चाहिँ राष्ट्र विकासको सँगसँगै राजनीति जानुपर्छ भन्ने कुरामा अलिकति गौण हुँदै गएको छ राजनीति वास्तवमा हुनु चाहिँ त्यही थियो र संसारका देशहरूले त्यसरी नै राजनीतिलाई चाहिँ नि लिएर गएका छन् पनि त्यो पनि हामीले देखेका छौँ तर नेपाल चाहिँ दुर्भाग्यवश अलिकति आफ्नो मार्ग डाइभर्ट गर्दैछ खै ठिक छ राजनीति वास्तवमा एउटा चाहिँ मूल नीति हो जसले समाजलाई डोर्याउँछ अगाडि बढाउँछ यद्यपि हामी आज राजनीतिका भन्दा
राजनीति भन्दा बढी चाहिँ उद्यमशीलताका कुरा गर्छौं नेपालमा अहिले वर्तमान अवस्थामा चाहिँ विशेष गरी बिजनेस अथवा उद्यमशीलताको वातावरणको कुरा गर्छौं विशेष गरी मैले भनिसके यो कार्यक्रम पनि त्यसकै लागि डिजाइन गरिएको कार्यक्रम हो विशेष गरी युवाहरूलाई उद्यमशीलतामा आकर्षित गर्नका लागि उत्प्रेरित गर्नका लागि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ कस्तो देख्नुहुन्छ अहिले नेपालमा उद्यमशीलताको एउटा वातावरण नेपालमा अहिले के उद्यमशीलताको लागि यो सही अथवा चाहिँ उपयुक्त वातावरण छ बडा राम्रो प्रश्न उठाउनु भयो वास्तवमा उद्यमशीलता बिना कुनै पनि देश आत्मनिर्भर हुन सक्दैन आज हाम्रो दुर्भाग्य के छ भने हाम्रा युवाहरू पढिसक्दा नसक्दा देश छोडेर विदेश जान तयार छन् र अहिले मानसिकता त्यतापट्टि अगाडि बढेको छ म कति कुन देश जाने हो भनेर पहिला स्टुडेन्टकै विद्यार्थी अवस्थामा पनि उसले त्यो मानसिकता बनाइराखेको छ त्यसलाई नेपालमै म केही गर्न सक्छु मैले पढिसकेपछि नेपालमा मेरो यो स्थान हुन्छ म यहाँ काम गर्न सक्छु भन्ने कुरा चाहिँ राज्यले दिन सकेन त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू सक्षम मान्छेहरू अरू के अरे चाहिँ तेस्रो मुलुक पनि गइराखेका छन् भनेको अब युरोप अमेरिकातिर पनि गइराखेका छन् नसक्ने मान्छेहरू मिडल इस्ट जान्छन् त्यहाँ पनि नसक्ने मान्छेहरू इन्डिया जान्छन् अनि रहे भएका काम नलाग्ने मान्छेहरू मात्रै चाहिँ के अरे देशमा बसेको छन् कि भन्ने जस्तो लाग्छ क्या त्यस कारणले हामी कहाँ वातावरण नभएर होइन वातावरण नबनाइदिएको कारणले विदेशिएका छन् वातावरण छ तर बने बनाउने निकाय विशेष गरी सरकार राजनीतिक पार्टीहरूले त्यो खालको वातावरण बनाउनु भएको छैन भन्ने आएर यहाँले विद्यार्थीसँग पनि कुरा उठाउनु भयो आज हामीसँग विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि हुनुहुन्छ जसले विशेष गरी अब उद्यमशीलतामा लाग्छौँ हामी भनेर अलिकति चासो पनि राख्नुहुन्छ त्यस्ता खालका विद्यार्थी भाइ बहिनीहरू पनि हामीसँग हुनुहुन्छ यद्यपि धेरै विद्यार्थीहरू यहाँले अघि भन्नुभएको कुरा शत प्रतिशत सही छ प्लस टू पास गर्दै गर्दा एसएलसी पास गर्दै गर्दा एसई पास गर्दै गर्दा उहाँहरूको सबैभन्दा ठुलो उद्देश्य भनेको विदेश जाने नै हुन्छ र अब युवाहरूलाई रोक्नु पनि पर्ने भएको छ यो अहिले सरकारले यसमा चासो दिएकै जस्तो देखिन्छ तर किन हो त्यो अब लागु हुन सकेको छैन विद्यार्थीहरूलाई आफ्नो सर्टिफिकेट भित्र राखेर आफूलाई चाहिने आर्थिक व्यवस्था गर्न पाइने लोन लिन पाइने व्यवस्था पनि गरेको देखिन्छ तर त्यसमा पनि त्यत्रो ठुलो आकर्षण देखिएको छैन त्यतापट्टि भन्दा विद्यार्थीहरूको अथवा युवाहरूको चाहिँ नि के अरे चाहिँ आकर्षणको केन्द्र चाहिँ विदेशै भएको हामी देखिराखेका छौँ त्यस कारणले यसलाई के गर्दाखेरि अहिलेका युवाहरू अब पढिसकेपछि आफ्नै देशमा केही गरौँ भनेर यहाँ लाग्न सक्छन् भन्नेतर्फ चाहिँ राम्रो होमवर्क भएको छ जस्तो मलाई लाग्दैन हामीले चाह्यौँ भने नेपालमा चाहिँ धेरै अवसर म चाहिँ देख्छु अब म चाहिँ त्यो राज्य व्यवस्थामा मैले त्यो अवसर पनि पाइनँ र अहिले अब भन्यो भने एउटा उखान छ नि उठेर बोल्यो भने हावाले उडाउँछ बसेर बोल्यो भने सुनिँदैन त्यस कारणले राज्य व्यवस्थाका मान्छेहरूले अरूको सल्लाह लिने पनि गर्दैनन् आफूले जानेको कुरा नै यो सर्वश्रेष्ठ हो सर्वमान्य हो भन्ने बुझ्या हुन्छ त्यस्तो अभिमान हुन्छ राजनीतिमा के अरे चाहिँ पदमा बस्ने मान्छेहरूमा त्यस कारणले अहिले चाहिँ अभाव मैले दिएको चाहिँ पोलिसी नै हो हाम्रो पोलिसी यदि के अरे राम्रो हुन सक्यो भने सबै युवाहरूलाई नेपालमै काम दिन सक्ने के अरे चाहिँ सामर्थ्य नेपालभित्र छ र त्यस्तो योजना हामी बनाउन सक्छौँ अहिले मैले त्यही नजिकको भारतमा देखेको छु अमेरिकामा बसेर गर्ने कामहरू सबै के अरे भारतका विभिन्न स्टेटहरूमा बसेर काम गर्छन् अमेरिकन तलब पाउँछन् अमेरिकन वर्कर छन् आइटीको जमाना छ उनीहरूले विदेश जानु पर्दैन र के अरे चाहिँ अमेरिकनहरूलाई पनि त्यो काम चाहिँ अमेरिकामा भन्दा भारतमा बसाएर गराउँदा वातावरण छ र भाइले जहाँसम्म प्रश्न गर्नुभएको थियो पुँजीको अभावका कारण चाहना हुँदाहुँदै पनि कतिपय युवाहरू चाहिँ विदेश हुनुपर्ने छ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ एकदमै त्यो कुनै ठुलो कुरा छ भने राज्यले चाह्यो भने यसको व्यवस्थापन एकदमै हुनसक्छ यो काम गर्छु भन्यो भने हामीसँगै पुँजी छ हामीसँग पुँजी छैन भने सरकारले चाह्यो भने यसका लागि पुँजी दिने के अरे डोनरहरू पनि छन् लोन दिने चाहिँ इन्टरनेसनल ब्याङ्कहरू छन् राज्यको इच्छा शक्ति हुनु पऱ्यो योजना हुनु पऱ्यो यो कुनै ठुलो कुरा होइन राज्यको तर्फबाट राज्यमा बस्ने मान्छेहरूले के अरे चाहिँ दिने जवाब हो त मैले सुनिराखेको छु के अरे मिडियाहरूबाट उसले गरेको व्यवस्थामा के अरे चाहिँ युवाहरू जोइन गरिराखेका छैन अत्यन्तै कम मात्रामा जोइन गरेका छन् राज्यले जे प्रोग्राम ल्याउँछ त्यहाँ चाहिँ नि सबै मान्छेहरूको पूर्ण सहभागिता हुनुपर्ने जस्तो स्वास्थ्य क्षेत्रमा उसले चाहिँ नि बिमाको व्यवस्था ल्यायो अनि मैले भर्खरै मात्रै सरकारी मान्छेसँग नै अपडेट गरेँ कि त्यहाँ फेरि रिन्यू कसैले गरेन
किन त्यो प्रभावकारी हुन सकेन स्वास्थ्य क्षेत्रमा त्यस्तै गरेर विद्यार्थीहरूलाई अथवा युवाहरूलाई पनि रोजगारीका लागि सरकारले के प्याकेजहरू ल्याएको सुनिन्छ तर त्यहाँ त्यसरी धेरै गरिराखेको देखिँदैन अहिले राष्ट्र बैंकले पनि आफ्ना बैंक र वित्तीय संस्था मार्फत चाहिँ नि यो कार्यक्रम अगाडि ल्याएको हामी चाहिँ मिडिया मार्फत सुनिराखेका छौँ त्यहाँ कतिको गरी चाहिँ आकर्षित भइराखेका छन् त्यो पनि हेर्न बाँकी नै छ त्यस कारणले गर्दा वातावरण नभएको होइन वातावरण बनाउन सकिन्छ वातावरण बन्न सक्छ तर यहाँ उचित वातावरण नबनेको कारणले हो जस्तो लाग्छ कि अहिले चाहिँ सबै मान्छेको आकर्षण आफ्नो स्वदेशभन्दा विदेशतर्फ नै बढिराखेको हामी देखिरहेछौँ पक्कै पनि जहाँसम्म उहाँको जिज्ञासा यहाँले पुरा गरिदिनु भएको छ तर पनि अब राज्यलाई मात्रै हामीले दोष दिने हो अथवा युवाहरूले आफै पनि सोच्नुपर्छ खालि उद्यमशीलताको लागि एकैचोटि निकै ठुलो धन्दा चाहिँ चाहिन्छ धेरै ठुलो पुँजी नै चाहिन्छ त्यो नभइकन गर्न सकिँदैन भन्ने पनि अहिलेका विशेष गरी युवा वर्गमा त्यो खालको सोच पनि हामी पाउँछौँ के लाग्छ यहाँलाई सानो पुँजीबाट पनि जहाँ छ हामी जति छ त्यतिबाट पनि त सुरु गर्न सक्छौँ नि मलाई कोट्याइदिनु भयो एउटा म चाहिँ ठुलो हाम्रो चाहिँ सोसलिस्ट लिडर पनि हुन् अब इकोनोमिक उनको कुरा मलाई अहिले के अरे चाहिँ सम्झनामा आयो तपाईँहरूले विद्यार्थीले सायद कमैले सुनेको नाम होला भरत बाबु भन्थ्यौँ हामी सिके प्रसाई उहाँले मलाई आजभन्दा 40-45 वर्ष अगाडि के भन्नुभएको थियो भने म जस्ताको तस्तै सुनाउन चाहन्छु जुन बेला म चाहिँ नि भर्खर चाहिँ नि एउटा यङ अवस्थामा आफ्नै गाउँठाउँमा त्यो बेला त पञ्चायतको सरकार थियो हामीहरूलाई त्यहाँ केही छुनु पनि हुँदैन भन्थ्यो होइन त्यस्तो बेलामा आफ्नै बलबुतामा केही गर्नुपर्छ भने गाउँमा आफ्नो काम सुरु गर्दै गर्दाखेरि चाहिँ मेरो काम गरेको कुरा सुनेर उहाँले मलाई बोलाएर झापामा वृद्धा मोडमा के भन्नुभयो एक दिन भने दिपकजी मलाई पश्चिम बङ्गालमा पढाउने चाहिँ एकजना बङ्गाली प्रोफेसर हुनुहुन्थ्यो इकोनोमिस्ट त उहाँले मलाई के भन्नुहुन्थ्यो भने यो उद्यमशीलता भनेको इन्टरप्रेनरसिप भनेको चाहिँ पैसा हुँदैमा आउने होइन अरे धनीको छोराछोरी हुँदैमा आउने होइन कसैले ब्याङ्कबाट लोन दियो भने त्यहाँबाट आउने होइन त्यो उद्यमशीलता भनेको चाहिँ जन्मिँदा नै मान्छेले लिएर आएको हुन्छ अनि त्यो उद्यमशीलता भएको मान्छे चाहिँ ले आफै क्रिएट गर्न सक्छ सबै कुरा पैसा पनि आफै क्रिएट गर्न सक्छ अनि त्यो कुन उद्योगहरू सेलेक्सन पनि उसले आफै गर्न सक्छ कहाँ गएर गर्ने भन्ने त्यो चाहिँ प्लेस के अरे त्यो क्षेत्र पनि उसले आफै सेलेक्सन गर्न सक्छ र सफल उद्यमीहरू चाहिँ यो जन्मिँदै आउँदो रहेछन् भनेर पनि उहाँले मलाई बताउनुहुन्थ्यो अब सबै त्यसरी जन्मिएका छन् छैन त्यो पनि हेर्नुपर्ने कुरा रहेछ होइन त्यसलाई अब आध्यात्मिक दृष्टिकोणबाट हेर्दा चाहिँ हामी यसो पनि भन्छ आजकल उसले जन्मिँदा नै यस्तो चाहिँ कर्म लिएर आएको हुन्छ कि त्यो कर्म गर्छ जसरी पनि गर्छ उसलाई जस्तो सुकै अप्ठ्यारो पऱ्यो पनि त्यो कर्म गर्छ उसले हेर्नुहोस् त्यस्तै अब उद्यमशीलतामा जानका लागि कोही चाहिँ अनि उहाँले उदाहरण दिनुभयो आफ्नै दाजुको नाम पनि लिएर मेरो दाजुसँग धेरै पैसा छ तर कुनै उद्यमशीलता छैन तर मलाई अनि मलाई उदाहरण भन्नु तपाईँ म एउटा किसानको छोरो सामान्य गाउँ घर किसानको परिवारमा जन्मिएको मान्छे तपाईँले यत्र किसानहरूलाई चाहिँ जोडेर यो यत्रो ठुलो काम गर्दै हुनुहुन्छ भनेपछि त्यही हो के अरे चाहिँ इन्टरप्रेनरसिप भन्यो उहाँले मलाई भन्नुहुन्थ्यो क्या त्यस कारणले गर्दा उद्यम यो इन्टरप्रेनरसिप भन्ने चाहिँ सरकारले दिने पनि होइन हामीमा त्यो पहिले स्टामिना हुनु पऱ्यो त्यो भिजन हुनु पऱ्यो त्यो डेडिकेसन हुनु पऱ्यो सबैभन्दा ठुलो कुरा इच्छाशक्ति हुनु पऱ्यो इच्छाशक्ति हुनु पऱ्यो म गर्छु भनेपछि तपाईँलाई देयर इज वे देयर इज विल देयर इज वे भन्छ होइन जहाँ इच्छा त्यहाँ उपाय यो चाहिँ एकदमै यो चाहिँ अङ्ग्रेजीमा भने पनि यसमा चाहिँ यो आध्यात्मिक गरी चाहिँ शास्त्रीय कुरा पनि हो र जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा चाहिँ अत्यन्तै साक्षात्कार भएको कुरा हो यसमा तपाईँहरूले चाहिँ अझै स्टडी गरेको हुन्छ त्यस कारण पैसा सबै कुरा होइन त पैसा चाहिन्छ पैसा चाहिँ चाहिन्छ त्यो चाहिँ नि हामीले त्यसलाई एट्र्याक्ट गर्न सक्नुपर्छ हाम्रो प्रोग्रामले एट्र्याक्ट गर्न सक्नुपर्छ प्रोग्राम राम्रो भयो भने त्यहाँ चाहिँ डोनर आउन सक्छ ब्याङ्क आउन सक्छ निकै सार्गर्भित हिसाबले चाहिँ एउटा उत्प्रेरणामूलक हिसाबले चाहिँ कुरा राखिनु भएको छ उद्यमशीलताका लागि पैसा बाधक होइन पैसा चाहिन्छ तर चाहिँ त्यसलाई सिर्जना गर्न सकिन्छ एट्र्याक्ट गर्न सकिन्छ भनेर हामी अन्य पनि केही प्रश्नहरू लिन चाहन्छौँ नमस्ते हस्तीलाई पनि नमस्ते मेरो क्वेसन चाहिँ सरले भन्नुभयो युवामुखी नीति नियमहरू बन्छन् सरकारले चाह्यो भने भन्नुभयो र त्यो सरकारले चाहनको लागि चाहिँ हाम्रो स्तरबाट हामीले चाहिँ के गर्न सक्छौँ आजको मेरो चाहिँ प्रश्न छ हामीबाट चाहिँ अब
que vale isso é muito agora por eu pressa de ir por eu aí não que eu bebo está boa porque a minha agora só que sou mané um lá porque agora sei de um jeito de plan de ir por eu e ramo o caminho da corda não pode levantar o suco que o sarcaro o suco palama ramo o caminho agora eu vou agora farcar ele ramo porque não vai correr a minha ministro ele lá verso amor gente sai daqui que sai de tal mati pode dar porque cura o nele porque vides uma gaiga juba lá cocer farcar ele um deus o bica se fazer agora porque só tora तो कहीं न कहीं गए रा तो टेक्निकली तो और क्या को होन्जा तेज को लागे निर्भीक करेंचे पूर्वाग रही होनो उदाई ना आई ये आम पब्लिक ले जानी काम पास बने रो उधार नीति आउनु पड़े होते हैं मेरो मन से करेंचे मेरो आप लोग करेंचे मन से सहना थाली होती नले मते आप सब पास बना लागे बने तो बिल्डि� हेर्नुस अब नेपालमा सहकारी आन्दोलनमा मैले 20 वर्ष बिताएँ र मैले संसारका धेरै देशको चाहिँ अध्ययन गरे भारतको एउटा गरे चाहिँ अमूल भन्ने नाम सुन्नु भएको छ अमूल डेरी या फुड प्रोडक्ट आउँछ अमूल भन्ने चाहिँ नि छजना भैँसी गोठालाहरूले दूध कहाँ बेच्ने भनेर सुरु गरेको एउटा डेरी प्लान्ट हो र त्यो प्लान्ट संसारको सक्सेसफुल कोअपरेटिभको रूपमा डेभलप भएर त्यसले चाहिँ सन् 2000 अमेरिका करेज कोरिया में संपन्न भाई को वर्ल्ड कांग्रेस ले उल्लाज ची रोजदेल पायलियर एवार बनेरा पहिलो एवार ऑपरेटिव को संसार को पहिलो एवार तो अमूल्य पाय र त्यो अमूल चाहिँ कसरी करेज सक्सेस भाई इंडिया में बने ये उटा तेज को चाहिए लागी पढ़ने में आज कोई मांझे लागी करे लागने हो बने लागी पढ़ने तेस्तो गर्नु हुँदैन लागेपछि छान्नु हुँदैन त्यहाँ डाक्टर कुरिन भन्ने हुनुहुन्थ्यो उहाँ म्यानेजरबाट सुरु गर्नुभयो र 50-60 वर्ष पछाडि चेयरम्यानबाट रिटायर हुनुभयो त उहाँलाई चाहिँ नि त्यो प्रोग्राम त्यहाँका पोलिटिकल लिडरहरूले के गरे भने हरेक स्टेटमा आफू आफ्नो स्टेटमा भन अब जो गरे युनियन त्यहाँ चाहिँ संघीय मन्त्रीमण्डलमा जो कृषि मन्त्री भयो त्यसले त्यो प्रोजेक्ट चाहिँ रिप्लिकेट गर्न खोज्यो हरेक आफ्नो चाहिँ स्टेटमा तर कहीँ पनि हुन सकेन के कारणले एउटै कारण पत्ता लाग्यो त्यहाँ कि त्यो डेडिकेसन त्यो बेला चाहिँ उनले कुनै पोलिटिकल पार्टीमा नलागिकन डेडिकेसन गरे सबै पार्टीको सहयोग प्राप्त गर्न सके उनलाई राष्ट्रपतिहरूको त पुरै छाड्नुस् मन्त्री सन्त्री सांसदको त कति आयो कति आयो राष्ट्रपतिको उम्मेदवार बन भन्न आउँदाखेरि पनि मेरो जिम्मेवारी यो म्यानेजमेन्ट गर्ने हो म राष्ट्रपतिको उम्मेदवार हुन्न भनेर एभोइड गर्ने मान्छेले लागेको हुनाले अमूल सक्सेसफुल भएर आज संसारका 50-60 वटा देशमा त्यसको प्रोडक्ट जान्छ हरेक दिन चाहिँ 20 करोड भन्दा बढी लिटर दुध उत्पादन हुन्छ त्यसले चाहिँ गुजरातमा सबै गरे चाहिँ गाउँ गाउँमा चाहिँ नि किसानहरूको चाहिँ नि च्यारिटीको काम पनि त्यसले गरिदिन्छ स्कुल कलेजलाई डोनेसन पनि गर्छ अति सागरबित उदाहरण यसले पेश गर्छ 6 जना भैँसी गोठालाहरूले सुरु गरेको आज विश्वभर चाहिँ परिदिन्छ 30 लाख दूध उत्पादन गर्ने दूध गाई पाल्ने किसानहरू त्यसका मेम्बर छन् अरबौँ अरब छ त्यसको आफ्नै ब्याङ्क छ आफ्नै हस्पिटल छ आफ्नै कलेज छ आफ्नै युनिभर्सिटी छ त्यसको मतलब यसरी पनि बुझ्न सक्छौँ कि युवाहरूलाई चाहिँ विशेष गरी के पनि भन्न सक्छौँ भने कसैले देला भन्नुभन्दा पहिला सुरुवात आफूले गर्नु पर्यो त्यस पछाडि सरकार पनि आकर्षित हुन्छ आफै आउँछ उद्यमीहरू पनि आकर्षित हुन्छन् डोनरहरू पनि आकर्षित हुन्छन् कर्पोरेट हाउसेसहरू पनि आकर्षित हुन्छ समाज पनि आफूप्रति आकर्षित हुन्छ सुरुवात पहिला आफूले गर्न सकौँ यसमा अझै थप्छु म त्यसलाई सपोर्ट गर्नको लागि जवाहरलाल नेहरू चाहिँ त्यहाँ जानुभएछ घुम्न गएर यसरी सबले अमूल अमूल अमूलको कुरा गरे उनलाई चित्त बुझेन राति चाहिँ गाडहरूलाई सबै आफ्नो कोठामा राखेर धोती कुर्ता लगाएर चाहिँ दुईजना मान्छे साथमा लिएर चाहिँ घुम्न जानुभएछ किसानको घर घरमा राति 10-11 बजे के गरेको छ अमूलले भन त अन्त अमूलले के गरेको छैन त्यस्तो कुरा किसान 10-8 जनाले भनिदिएपछि अनि आउनुभयो सुत्नुभयो भोलिपल्ट त डाक्टर कुरिनलाई उहाँले कुरिन तिमी के अरे दिल्ली आउनु भनेर जानुभयो अनि कुरिन के अरे नेक्स्ट विक दिल्ली गए दिल्ली गएपछि उसले खबर गरेपछि जवाहरलाल नेहरूले क्याबिनेटमा त्यो म्यानेजरलाई बोलाएर ल्याएर अर्थमन्त्रीलाई के भने भने ल डाक्टर कुरिनले के माग्छन् त्यो सबै दिने निर्णय गरेर लिएर आउनु प्रस्ताव भने अर्थमन्त्रीलाई निर्देश त्यसरी आकर्षित भएन यसरी एउटा उद्यमीले गरेको उद्यमप्रति सरकार पनि आकर्षित भएर जे सहयोग गर्न तयारी हुँदो रहेछ नि त त्यसका लागि पहिले आफू तयारी हुनु पर्यो आफूले सुरुवात गर्नु पर्यो अनि आउँछ सबै जे छ जति छ त्यहाँबाट सुरु गरिहाल्नु त्यो खालको इच्छा शक्ति चाहियो बगे पनि निकै एकदमै
सार्वभौमिक उदाहरण का साथ यार जब पेश कर रहे हो विद्यार्थी भाई बहनी और बनी पक्के उत्प्रेरित हो न भागो खोला मैं थोड़े और को थोड़े प्रसंग जोड़ना चाहे ये जागीर र उद्यमशीलता अथवा व्यवसाय को बीच को फरक यहाँ के पाँच अलग मैं लग एकदम एक्टिव अथवा सक्रिय एउटा जीवन में हो राजनीतिक हिसाब से व्यावसायिक हिसाब से अझ बड़ी सक्रिय हो जागीर खाएको भए त अहिले रिटायर भइसक्नुहुन्थ्यो होला त्यस्ता अन्य फरकहरु राजनीति सँगैको सक्रियता भन्दा पनि व्यावसायिक सक्रियता र यदि जागीर खाएको भएदेखि त्यसमा कस्तो खालको फरक हुन्थ्यो होला यहाँको जीवनमै र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले पनि जागीर खानुभन्दा त जागीर दिने कुरा राम्रो हो भन्ने हिसाबले चाहिँ उहाँले बुझ्न सक्ने गरी कसरी चाहिँ फरक अब यो यङ एजमा चाहिँ तपाईँको अब एउटा एउटा स्टेजमा नपुग्जेलसम्म कता जाने कता जाने कता जाने भनेर आफूलाई चाहिँ नि के अरे चाहिँ एउटा खास बाटोमा हामीले हिँडाउन सक्दैनौँ मलाई पनि जागिर खाने मन थियो हेर्नुहोस् हो जागिरको ठाउँ कि त्यहाँ पो राम्रो हुनसक्छ कि यताउति त्यो पो राम्रो छ कि व्यवसाय पो गर्ने कि भन्ने म धेरै माथि के अरे चाहिँ भनौँ कि 25-30 वर्षको उमेर हुन्जेलसम्म पनि मैले त्यो रोज्न सकेको थिइनँ त्यस कारणले तर रोजाइ चाहिँ अलिक चाँडै गर्न सक्यो भने राम्रो हुने रहेछ र मैले पछाडि होइन जागिर खानु होइन उद्यमशीलतातिर जानुपर्छ भन्ने बाटो रोजेँ र आज म जागिर खाएको भएदेखि सचिव भएर रिटायर हुन्थेँ होला होइन म जागिर नखाएको कारणले म मन्त्री पनि भएँ अनि मैले जागिर नखाएर उद्यमशीलता गरेको कारणले संसारका सबै देश घुम्ने मौका पाएँ मैले गाउँमा चिया के अरे चाहिँ किसानसँग साथ लिएर चिया रोपेँ त्यो चिया रोप्दा मलाई थाहा थिएन कि म यो के अरे चाहिँ के अरे यत्रो यसमा टेकेर म संसार घुम्न पाउँछु भन्ने त्यो चिया के भयो भन्दा स्टेपिङ स्टोन जस्तो भयो त्यो चिया रोप्दै गरेको ठाउँमा गिर्जा प्रसाद कोइराला हेर्न पुग्नुभयो संयोगले त्यो हेरेपछि मलाई ल्याएर पछि उहाँ प्रधानमन्त्री भएपछि बोलाएर सहकारीमा बस भन्नुभयो त्यो सहकारीमा बसेर मैले काम गर्दै जाँदा मैले विश्व संसार घुम्ने मौका पाएँ त्यस कारणले तपाईँ पहिल्यै यो कुरो यहाँ पुग्छौ भने थाहा नपाइकन पहिले तपाईँलाई आफ्नो भाग्य पनि भन्छौँ हामीहरू त म त अहिले यो के अरे वैदिक फाउन्डेसन भन्ने मैले कार्ड दिएको छु हाम्रो जाने यहाँ के सरलाई नेपाल महर्षि वैदिक फाउन्डेसन भन्ने एउटा संस्था छ यो चाहिँ महर्षि महेश योगी भन्ने चाहिँ संसारको एउटा अहिले वैदिक सन्त साइन्टिस्ट हो उहाँ के अरे यो वैदिक विज्ञानको सन्त हो उहाँले संसारलाई बिउजाउँदै हुनुहुन्छ तपाईँ कहीँ जाने हो भने आँखा खोलेर हिँड्नुहोस् भन्नुहुन्छ के भने होइन बुझ्नुभयो आँखा नखोली हिँड्नु भने तल ओर्लिन सक्नुहुन्छ सहारा चाहिन्छ होइन सम्हार कसरी लानुपर्छ आँखा खोलेर हिँड्नुहोस् भनेको के हो तपाईँ जन्मिँदा नै तपाईँले आफ्नो बाटो लिएको हुन्छ तर त्यो हामीलाई थाहा हुँदैन त्यो ज्योतिषलाई सोध्नुपर्छ तर राम्रो ज्योतिषलाई सडकमा चरा राखेर बस्ने ज्योतिषलाई होइन राम्रो ज्योतिषले तपाईँको बाटो निर्दिष्ट गरिदिन्छ तपाईँको बाटो यो हो यो कर्ममा जानुहोस् तपाईँ सफल हुनुहुन्छ भनिदिन्छ त्यस कारणले उहाँले के भन्नुहुन्छ भने मलाई उहाँले भनेकै वर्ड सुनाइदिन्छु हल्यान्डमा मेरो मिटिङमा उहाँले के भन्नुभयो भने भास्कोटाजी ज्योतिष इज एन आई अफ एभ्री इन्डिभिजुअल अनि हिन्दीमा भन्नुभयो अर्को लाइन आँख खोल करके चलो एक्सिडेन्ट नै होता है बन्द करके चलो एक्सिडेन्ट होता है भेरी सिम्पल डिफिनेसन हो त्यस कारणले आफ्नो बाटो पहिल्याउनुपर्छ अब त्यो बाटो पहिल्याउनलाई तपाईँले चाहिँ नि यसको पनि सहारा लिनुपर्छ पहिले त आफैलाई सोध्नुहोस् आफ्नो आत्मालाई सोध्नुहोस् आत्मालाई जागृत गर्नुहोस् ध्यान गर्नुहोस् योग गर्नुहोस् तपाईँको आत्माले आफैलाई भन् हामीले योग ध्यानमा समय दिएका छैनौँ योग ध्यानले गरेपछि तपाईँलाई चाहिँ त्यो सही कुरा तपाईँले आफैलाई पनि बुझ्न सक्नुहुन्छ त्यस कारणले ज्योतिषलाई सोध्नु पऱ्यो यदि तपाईँ आफूलाई योग ध्यानद्वारा आफूलाई क्लियर राख्न सक्नु भएको छ भने तपाईँ आफै आफ्नो कुरा चाहिँ सोच्न सक्नुहुन्छ त्यो गरेर ज्योतिषलाई सोध्नु त्यही भन्दैछ उसले र त्यसका लागि ट्रान्सेन्डेन्टल मेडिटेसन छ हाम्रो स्कुलमा पनि प्रोग्राम छ इफ यु लाइक हाम्रो वैदिक फाउन्डेसनले सञ्चालन गरेको प्रोग्राम छ त्यो प्रोग्राम हामीले अहिले सैनिक आवासीय विद्यालय सल्लाहकारीमा सुरु गरेका छौँ तिलिङ्गाटार मावि उच्च मावि त्यो चाहिँ नि अहिले 2500 विद्यार्थीहरू छन् त्यहाँ सुरु गरेका छौँ के अरे दाङमा एउटा चाहिँ बोर्डिङ स्कुलमा सुरु गरेका छौँ त्यो धेरै राम्रोसँग आएको छ र त्यसको नाम हो सिबिई कन्सियसनेस बेस्ड एजुकेसन चेतनामा आधारित शिक्षा भन्छ हामी एकदम रटन्ते पार गर्छौँ जाँचका लागि प्रिपेरेसन गर्छौँ यो क्वेसन आयो भने यति नम्बर दिन सकिन्छ भने रट्ने कुरा गर्छौँ नो निट
तपाईले कम्प्लिट गरेपछि तपाईलाई जानकारी भयो भने जे आफैले लेख्न सक्ने हुनु पर्यो नि त त्यसका लागि चेतनामा आधारित शिक्षा प्रणाली छ यो साइन्टिफिकली भेरिफाइड टेक्नोलोजी वाला वैदिक टेक्नोलोजी भनिन्छ यहाँले शिक्षासँग चाहिँ जोडेर पनि कुरा गर्नुभयो वास्तवमा त्यसमा यो ध्यान साधनाका कुरा आफूसँग भएको क्षमता पहिचान गर्ने कुरा पक्कै पनि त्यसमा आउँछन् त यो शिक्षा अहिलेको शिक्षा नेपालको शिक्षा चाहिँ विशेष गरी जीवनसँग र यो फेरि जीवनहरू चाहिँ समाजसँग नजोडिराखेको अवस्था छ यसलाई कसरी जोड्न सकिन्छ विशेष गरी यहाँले वैदिक ज्ञानकै हिसाबले अथवा योगकै हिसाबले चाहिँ यसलाई कसरी जोड्न सकिन्छ ठिक भन्नु यो शिक्षा मन्त्रालयले पनि मलाई अस्ति यो आयोग बनेको थियो नि त्यो आयोगको छलफलमा एक दिन बोलाएको थियो र बोलाउँदाखेरि मैले उहाँहरूलाई के भने म केही होइन म तपाईँलाई केही सुझाव दिन सक्दिनँ यद्यपि म सात क्लास हुँदाखेरि मैले स्कुल खोलेको थिएँ त्यो चल्दैछ र अहिले पनि म मेरो आफ्नो चाहिँ नयाँ नमुना माध्यमिक विद्यालय भन्ने 35-40 वर्षदेखि गए बोर्डिङ स्कुल बोर्डिङ होइन तर चाहिँ आवासीय राखेको छैन नयाँ नमुना माध्यमिक विद्यालय भन्छ म त्यसको संस्थाको अध्यक्ष हो र पान्तर क्याम्पसमा मलाई युनिभर्सिटीले के अरे चाहिँ 25 वर्षदेखि अध्यक्ष कन्टिन्यू दिएको छ तर म सन्तोष छुइनँ त्यस कारणले मसँग अहिले एउटा टेक्नोलोजी फेला परेको छ जहाँ म सन्तोष छु तपाईँहरू चाहनुहुन्छ भने एक्सपोर्ट ल्याइदिन्छु डिस्कसन गर्नुहोस् भनेपछि उहाँहरूले ल्याइदिए भन्नुभयो र मैले अस्ट्रेलिया र बेलायतको के अरे चाहिँ एक्सपोर्ट ल्याएँ जसले यो महर्षि महेश योगीले इन्भेन्सन गरेको कन्सियसनेस बेस्ड एजुकेसनको टेक्नोलोजी बताउँछ अनि गएको दसैँको के अरे पूजाको पूर्णिमाका दिन ती दुईवटा एक्सपोर्टसँग शिक्षा मन्त्रालयको सबै अथोरिटी राखेर 2 घन्टा डिस्कसन भयो र उहाँहरू कन्भिन्स हुनुभयो अब हामी कसरी यसलाई लागू के अरे इन गर्न सक्छौँ मलाई थाहा छैन तर हामी कन्भिन्स भयौँ भनेर आयोगमा बस्नेहरूले चाहिँ भने आयोगको सचिवले भने अब के गर्छ नीति अहिले त्यति राम्रो आयो जस्तो मैले देखेको छैन असाध्यै राम्रा विषयवस्तुहरू यहाँले उठान गर्नु भएको छ वास्तवमा उद्यमशीलताको जुन हामी फेरि उद्यमशीलताकै विषयमा हामी फर्किन चाहन्छौँ उद्यमशीलता अथवा अन्टरप्रिनेरसिप भनेको खालि बिजनेस मात्रै पनि होइन आफूसँग भएका क्षमताहरू आफूसँग भएका चाहनाहरू आफूसँग भएका चाहिँ स्किलहरूलाई एक्सप्लोर गरेर केही नयाँ क्रिएसन नयाँ इन्भेन्सन जसले समाजमा केही प्रभाव पार्न सकोस् समाजमा योगदान गर्न सकोस् त्यसका लागि चाहिँ पक्कै पनि यहाँले जोड्नु भएको वैदिक ज्ञान यौगिक ज्ञान पक्कै पनि यो अति आवश्यक छ म फेरि पनि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु यहाँ विभिन्न क्षेत्रमा चाहिँ जोडिराख्नु भएको छ र असाध्यै सक्रिय हुनुहुन्छ र एउटा रियल उद्यमवेद किनकि अहिले यो उमेरका हिसाबले चाहिँ वास्तवमा अघि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु रिटायर हुने बेलामा अझ बढी सक्रिय हुनुहुन्छ यहाँ त्यो खालको अन्टरप्रिनेरसिप यहाँसँग छ के सुझाव दिन चाहनुहुन्छ विशेष गरी युवाहरूलाई चाहिँ आफूसँग भएको क्षमतालाई बढीभन्दा बढी प्रयोग गरेर उद्यमशीलता व्यावसायिकतालाई अघालेर चाहिँ समाजलाई देशलाई नै एउटा योगदान गर्ने हैसियतमा भएको युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ थ्याङ्क यू एकजना के अरे चाहिँ यस्तै इन्टरप्रेन्योरको नामबाटले भनेको कुराबाट तपाईँहरूलाई म चाहिँ नि सल्लाह दिन चाहन्छु डाक्टर सुरेश राज शर्माको नाम सुन्नु भएको छ तपाईँहरूले उहाँ काठमाडौँ युनिभर्सिटीको संस्थापक भाइस चान्सेलर हो चान्सेलर प्रधानमन्त्री हुने गरी ऐन बन्यो भाइस चान्सेलर उहाँ बन्नु हो र उहाँ शिक्षा मन्त्रालयमा कर्मचारी हुनुहुन्थ्यो त्यहाँबाट के अरे चाहिँ राजीनामा गरेर हो वा रिटायर भएर गएर उहाँले चाहिँ नि काठमाडौँ युनिभर्सिटी भन्ने खोल्नुभयो र त्यसको चाहिँ संस्थापक भाइस प्रेसिडेन्ट के अरे चान्सेलर भएर धेरै वर्ष काम गर्नुभयो र यो पोलिटिकल के अरे चाहिँ तोडमोडले उहाँलाई पनि विदा गरिदिएर उहाँले घरमा हुनुहुन्छ उहाँले यो युनिभर्सिटी खोल्ने बेलामा टेलिभिजनमा बोलेको कुरा मैले अहिले बिर्सेको छैन यो 20 वर्ष अगाडिको कुरा हो कि शिक्षा यस्तो होस् कि त्यो विद्यार्थी त्यहाँबाट के अरे मास्टर्स गरेर निस्केपछि उसले आफूलाई आइएम अ इन्स्टिच्युट भनेर सम्झोस् म इन्डिभिजुअल होइन म एउटा संस्था हुँ र म धेरैलाई चाहिँ नि रोजगारी दिन सक्छु म धेरैलाई सेवा दिन सक्छु म धेरैलाई चाहिँ नि गभर्न गर्न सक्छु भन्ने एउटा चाहिँ भिजन लिएर निस्कोस् भन्ने मेरो सोचाइ छ त्यसकारणले त्यसका लागि यो युनिभर्सिटी खोलेको भनेर उहाँले भन्नुहुन्थ्यो त्यस्ता विद्यार्थी उत्पादन गर्ने भनेर कतिको मलाई थाहा छैन तर अमेरिकामा मैले देखेँ महर्षि महेश योगीले आजभन्दा 50 वर्ष अगाडि खोलेको विद्यालयको नाउँ वेबसाइटमा गएर हेर्नु होला एमआइयु महर्षि इन्टरनेसनल युनिभर्सिटी अहिले पहिला महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट थियो अहिले नाउँ चेन्ज भएको छ एमआइयुको वेबसाइटमा .edu गएर हेर्नुहोस् तपाईँले सबै युनिभर्सिटीको देख्नुहुन्छ त्यो युनिभर्सिटीमा पढेको एकजना मान्छे चाहिँ नि तपाईँको अनइम्प्लोइड हुँदैन
त्यो संसारको पहिलो र एउटा विश्वविद्यालय हो जहाँ अर्गानिक र भेजिटेरियन मात्रै खान पाइन्छ र वास्तु अनुसार निर्माण भएको बिल्डिङ छ अनि त्यो विद्यार्थीहरू चाहिँ नि कन्सियसनेस बेस्ड एजुकेशनले पढाइन्छ विद्यार्थी ध्यान गरेर पढ्छन् अनि छोड्ने बेलामा ध्यान गरेर छोड्छन् त्यो ध्यान हो ट्रान्सेन्डेन्टल मेडिटेसन र त्यो ध्यानसँग चेतना माधारी शिक्षा लागू गरेको विद्यालय त्यहाँ नेपालबाट पनि हामी अहिले पठाउने गर्छौँ बिस सालमा दस बिसजना मान्छेहरू जान्छन् र संसारका 100 देशका विद्यार्थीहरू त्यहाँ आउँछन् 500 भन्दा बढी विद्यार्थीहरू हरेक साल ग्रेजुएट हुन्छन् लास्ट इयरको ग्रेजुएसनमा म पुगेको थिएँ र त्यो विद्यार्थीहरूलाई चाहिँ उनीहरूको ग्रेजुएसन हुनुभन्दा पहिले नै अमेरिकाको मल्टिनेसनल कम्पनीले सबैलाई बुक गरेर लगिसकेका हुन्छ त्यस कारणले स्टुडेन्ट त्यस्तो हुनुपर्छ र मैले चाहिँ आफू यो यहाँ आइपुग्दाखेरि एउटा के अरे चाहिँ के भन्छ निचोडमा पुगेको छु र म यता लागेको हुँ मलाई कन्फिडेन्ट छ म यो बाटो हिँडेँ भने म लड्दिनँ भने मलाई कन्फिडेन्ट छ त्यो कन्फिडेन्ट के हो भन्नुहुन्छ भने यो 46 सालको जनआन्दोलनमा म जेल बसेको थिएँ त्यो जेलमा चाहिँ मैले आध्यात्मिक किताबहरू धेरै पढ्ने मौका पाएँ अनि जेलबाट निक्लिने बेला मैले त जेलरललाई भने त्यो सिडियोलाई भने मलाई 6 महिना राखिदिनुहोस् मलाई पढ्न दिनुहोस् अब तर अब हामीले भने मान्नेवाला थिएनन् त म एउटा निचोड के निक्लेर आएँ भने कुनै पनि मान्छे आध्यात्मिक ज्ञानको अभावमा चाहे त्यो खेती गरोस् पेसा गरोस् जागिर गरोस् राजनीति गरोस् उद्योग गरोस् पूर्ण सफल हुँदैन भन्ने चाहिँ निष्कर्ष लिएर म निक्लेको हुँ र अहिले म त्यो हेर्छु अब्जर्भ गर्दैछु र तपाईँले त्यो आध्यात्मिक नलेज के हो तपाईँले त्यो स्टडी गर्नुपर्छ हाम्रो त पूर्वजहरू नै त्यहाँबाट आएका हुन् यो ऋषि मुनिहरूको देश हो तपोभूमि हो कति चाहिँ ज्ञानभूमि हो होइन हाम्रो राष्ट्रिय गीतमा पनि छैन ज्ञानभूमि जहिले तपोभूमि भनेर भन्छौँ होइन त्यस कारणले यो भूमिको रहस्य बुझ्नु पऱ्यो हामी कहाँ जन्मेका छौँ हाम्रो महत्त्व केमा छ यस तपाईँले अलिकति लाइफलाई स्पिरिचुअल लाइफ बनाउँदै जानुभयो भने तपाईँले सबै कुरा प्राप्त गर्दै जानुहुन्छ र आफ्नो जीवनलाई पनि सही डिरेक्सनमा लानु छ वेदर तपाईँ जहाँ जानु कृषिमा जानु उद्योगमा जानुहोस् व्यापारमा जानुहोस् जागिरमा जानुहोस् कहीँ पनि जान सक्नुहुन्छ तर त्यो एउटा चाहिँ स्पिरिचुअल नलेजलाई के अरे त्यसको प्राप्ति गर्न तपाईँले यो कलेजबाट होइन त्यो टिटियुबाट होइन त्यो काठमाडौँ युनिभर्सिटीबाट होइन त्यो तपाईँको यहाँभित्र एउटा अर्को युनिभर्सिटी छ त्यसले दिन्छ यो नलेज तपाईँ सबै आत्माको युनिभर्सिटी असाध्यै राम्रो कुरा गर्नुभयो तपाईँभित्र इनर नेटबाट तपाईँले खोज्नुपर्छ अनि त्यहाँबाट तपाईँले पाउनुहुन्छ त्यसलाई चाहिँ नि युनिफाइड फिल्ड भन्छ साइन्टिस्टहरूले आइन्स्टाइन्सले भनेको युनिफाइड फिल्ड महर्षि महेश योगीले भनेको आत्मा र अहिलेका टोटल साइन्टिस्टहरूले भनेको आत्मा त्यहाँ आत्माबाट तपाईँले चाहिँ लिएर आउनुपर्छ त्यो एक्सेस गर्न चाहिँ तपाईँले ध्यान गर्नुपर्छ त्यो ध्यानको विधि चाहिँ हामी सिकाउँछौँ त्यो अहिले टेक्नोलोजी आइसकेको छ पक्कै पनि अति मार्मिक र एउटा प्रायोगिक हुन्छ नि अहिले प्र्याक्टिकल कुरा गरिदिनु भयो वास्तवमा अहिले यो टेक्नोलोजीका कारणले प्रविधिका कारणले आधुनिकताका नाममा वास्तवमा अहिलेका युवा पङ्क्तिहरू चाहिँ खालि त्यो अल्ट्रा मोडर्न मात्रै होइन आफूसँग भएको क्षमता जुन भन्नुभएको छ इनर क्वालिटी इनर त्यो स्किल त्यसलाई चाहिँ बाहिर नल्याउने आफैलाई नचिन्ने त्यो खालको अवस्थामा चाहिँ संस्कारसहितको अत्याधुनिकता खोज्नुपर्ने जरुरी छ त्यो वैदिक ज्ञानसहितको त्यो यौगिक ज्ञानसहितको अत्याधुनिकता खोज्नुपर्ने आवश्यकता छ म फेरि अन्तिममा एउटा मात्रै क्वेसन लिन चाहन्छु नमस्ते मेरो नाम कृष्ण लामी छ नि आई एम फ्रम नुवाकोट सरस्वती हजुरको राजनीतिक सक्रियता सँगसँगै देशको विकास पनि अलिकति चासो विषय पर्छ यस अन्तर्गत हाम्रो नेपालको भूमि भारतले लिएर गएको उल्लेख कालापानी अझै त्यो खबर ताज्दैछ सरकारले केही कुटनीतिक पहलहरू चालिरहेको छ भनेको सुनेको छु तर त्यो पहल चाहिँ के गर्दैछ र अहिले त्यो विषय कहाँ कहाँ पुगेर टुङ्गिरहेको छ यस्तो खबर तपाईँको लागि अलिकति भन्न चाहन्छु यसमा लामो बहस गरिरहनु जरुरी छैन हाम्रो सीमा मिसिएकै हो वा दिएको हो त्यो पुरानो शासकहरूले जान्ने कुरा हो है अहिले स्पष्ट थाहा भएको छ सीमा चाहिँ भारतको भूमिमा परेकै छ त्यसलाई फिर्ता ल्याउने प्रोसेस सरकारले बुद्धिमत्ता ढङ्गले बुद्धिमत्ता ढङ्गले सौहार्दपूर्ण गरी चाहिँ एउटा वार्ताद्वारा ल्याउन चाह्यो भने सक्छ अब सक्छ सक्दै क्षमतामा भर पर्छ त्यस कारणले गर्दा अब त्यो पब्लिकले तपाईँ र मैले गएर ल्याउन सक्ने कुरा भएन एक्जिस्टिङ सरकार जो छ त्यसले चाह्यो भने के अरे चाहिँ अब छिमेकी राष्ट्रसँग उसलाई गाली गरेर धम्काएर मलाई लाग्छ त्यो तुरुन्त फर्काउनेवाला छैन त
त्यसकारणले उसँग सम्झौता गरे संवाद गरेर आफ्नो चाहिँ नि सीमा व्यवस्थित गर्न सकिन्छ अझ हामी यसरी भन्न सक्छौ त्यसका लागि त पहिला राष्ट्रियता चाहियो राष्ट्रियता बलियो हुनका लागि चाहिँ पहिला आर्थिक समृद्धि चाहियो एकता चाहियो विकास चाहियो अनि बल्ल चाहिँ हामी बलियो हुन सक्छौ अनि अरूले पनि हामीलाई चाहिँ त्यो लेभलबाट चाहिँ त्यसका लागि अहिलेको सरकारले सम्पूर्ण प्रतिपक्षहरूले पनि सपोर्ट गर्छौँ जानुस् अगाडि बढ्नुहोस् भनेको अवस्था छ सरकार अगाडि बढ्न सक्यो भने वातावरण आफ्नो देशमा छँदैछ अब उसले चाहिँ उसको क्षमतामा भर पर्छ त्यो प्रकारले ल्याउनको लागि यसमा हामी सबैले साथ दिनुपर्छ अब म थोरै अब हामी कार्यक्रमको लघु लघु अन्त्यतर्फ पनि छौँ भावी योजनाहरू यहाँका के कस्ता रहेका छन् विशेष गरी अब यहाँ उद्यमी व्यक्तित्व हुनुहुन्छ एउटा यौगिक व्यक्तित्व त्यो ज्ञानसहितको एउटा त्यो सत्कर्ममा लागिराख्नु भएको छ राजनीतिमा लागिराख्नु भएको छ समाजसेवामा हुनुहुन्छ भावी योजनाहरू चाहिँ यहाँले कसरी बनाइराख्नु भएको अब यो बडा कार्य चाहिँ गम्भीर कुरा उठाउनु भयो र मलाई यो अवसर पनि हो मैले के गर्दैछु भन्ने धेरै चाहिँ तपाईँको यो मिडिया मार्फत भन्ने मौका पनि पाएँ सही हो मलाई सहकारी आन्दोलनका लागि मेरा नेताले यहाँ काम गर भन्नुभयो मैले त्यसमा चाहिँ नि नियमित कानुन बनाएँ लगाएँ कार्यान्वयन गराएँ 20 वर्ष त्यसमा चाहिँ नि लागि काम गरेँ यो आयो तर हेर्नुहोस् हरेक क्षेत्रमा राजनीतिमा भन्नुहोस् या अन्य कुनै पाटोमा पनि त्यहाँ दुइटै कुरा हुँदो रहेछ राम्रो र नराम्रो जाने पनि हुँदो रहेछ एउटा सिक्काको दुइटै पाटा भने जस्तो त्यसकारण मलाई के लागेको छ भन्दा अहिले सहकारी आन्दोलनले लगभग 1/3 जनसङ्ख्या ओगटिसकेको छ देशभरिमा यो भित्र पनि कहीँ कहीँ थोरै बहुत विकृतिहरू छ तर यो सबै राजनीतिको नजिक नजिक बसेको जनसङ्ख्याहरू हो त्यस कारणले कहीँबाट अब राजनीतिमा बस्ने मान्छेहरूमा अहम हुन्छ तुरुन्तै उनीहरू कुरा सुन्दैनन् र मैले सहकारी आन्दोलनमा लागेका सबै साथीहरूलाई आग्रह गर्ने गरेको छु अब हामी चाहिँ नि यो सकारात्मक पाटोमा जाउँ र अगाडि चाहिँ सकारात्मक सोचका लागि चाहिँ काम गरौँ यो ध्यानको माध्यमबाट आफूलाई सुसंस्कृत र सभ्य बनाउँ त्यसले गर्दा समाजलाई चाहिँ नि रूपान्तरित गरौँ त्यो रूपान्तरित समाजको प्रभावले राज्य आफै रूपान्तरित देश आफै रूपान्तरित हुनसक्छ भनेर म यो पाटोलाई के अरे चाहिँ अगाडि बढाउनका लागि गएकै साल मात्रै हामीले चाहिँ हाम्रो के अरे चाहिँ ऋषिजीले पनि भाग लिए जस्तो लाग्छ मलाई कि वैदिक सम्मेलन गऱ्यौँ अन्तर्राष्ट्रिय वैदिक र के अरे चाहिँ वैदिक साइन्स र मोडर्न साइन्स भनेर एउटा 3 दिने सम्मेलन गऱ्यौँ र त्यो वैदिक साइन्स बिएस मोडर्न साइन्स मोडर्न साइन्स वैदिक साइन्स र मोडर्न साइन्स र यसमा चाहिँ नि एउटा कुरा सुनाउन मन लाग्यो मलाई जो महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट अथवा अहिले एमआई भने महर्षि इन्टरनेसनल युनिभर्सिटीको कुलपति डाक्टर जोन हेगलिन भन्ने छ क्वान्टम फिजिसिस्ट हुन् ऊ अहिलेका यो साइन्टिफिक एजको चाहिँ ऊ ग्लोबल प्रेसिडेन्ट पनि हो साइन्टिस्टहरूको एसोसिएसनको उसले आएर चाहिँ नि यहाँ एउटा पत्रकारलाई नेपाली पत्रकारले सोद्धाखेरि जवाबमा के भन्यो भने उसले के भन्यो भने म चाहिँ एउटा स्टुडेन्ट मोडर्न साइन्सको स्टुडेन्ट हुँ र साइन्टिस्ट पनि हुँ मलाई महर्षि महेश योगीजीले यो वैदिक साइन्स स्टडी गर्न लाउनु हो र मैले कलिग्सहरूसँग 10-20 वर्ष यसमा लागेँ मैले के थाहा पाएँ अहिले भने मैले पढेको साइन्स मोडर्न साइन्स भनेको चाहिँ वैदिक साइन्सको ग्रान्ड सन रहेछ ग्रान्ड सन त्यस कारणले मैले यो ग्रान्ड फादरको नलेज लिइराखेको छु र अब यो ग्रान्ड फादर भनेको तपाईँहरूको यो वैदिक साइन्स चाहिँ यति पर्फेक्ट छ यसको आधारमा लागेर जानुभयो भने व्यक्ति समाज राष्ट्र र इन्टरनेसनलमा दिगो शान्ति र राम राज्य पुनर्वाली हुनसक्छ त्यसका लागि तपाईँहरू लाग्नुहोस् भन्न आएको म नेपाल भने क्या वाइ यु आर कमिङ इन नेपाल भनेर सोधेको प्रश्नको जवाबमा उसले त्यसरी भनेका थिए त्यस कारणले त्यही राम राज्यको पुनर्वालीका लागि पृथ्वीमा के अरे चाहिँ स्वर्गको अवतरणको लागि पृथ्वीमा नट ओन्ली नेपाल पृथ्वीमा दिगो शान्ति र समृद्धिका लागि हामी यो कार्यक्रममा लागेका छौँ र म त्यसमा सम्झ यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ वास्तवमा यो अहिलेको समाजको लागि निकै आवश्यकीय कुरा पनि हो अघि हामीले जोडिसक्यौँ अति आधुनिकताले गाजेर वास्तवमा मानिसहरूले अहिले त्यस्ता खालका चाहिँ महत्त्वपूर्ण विषयहरू चाहिँ हामीले बिर्सिसकेको अवस्था छ यहाँलाई शुभकामना छ हाम्रो साथ पनि रहनेछ पक्कै पनि र मैले अन्त्यमा यहाँलाई नेपाली युवाहरूलाई विशेष गरी उद्यमशीलतामा लाग्नको लागि एन्टरप्रेनरसिपमा लाग्नको लागि 1-2-3 नम्बर उहाँहरूसँग के चिजहरू हुनुपर्छ के कुराहरू भयो भने एउटा व्यक्ति चाहिँ उद्यमशीलतामा लाग्न सक्छ त्यो नम्बर वाइज नै बताइदिनुहोस् पहिलो कुरा उहाँले आफूलाई मेन्टल्ली प्रिपेयर गर्नु पऱ्यो म यस क्षेत्रमा म लागेर कुन क्षेत्र आफै रोज्नु पऱ्यो त्यो क्षेत्रमा लागेर
काम गर्छु भन्ने अब दोस्रो कुरा अनि उले त्यो डेडिकेसन पछाडि अब त्यसको प्लानिङ गर्नु पर्यो अब तेस्रो कुरा त्यसले चाहिँ अब एक्जिक्युसनको लागि अनि इन्फ्रास्ट्रक्चरहरू के छ सपोर्टिभ सिस्टमहरू के छ सरकारको करेन्सी निकायमा के छ डोनरको निकायमा के छ छिमेकमा परिवारमा के छ आफ्नो औकात के छ खोजेर त्यसरी लाग्नुपर्छ एक बाई एक गरेर जानुपर्छ बिस्तारै आज हामीले यहाँसँग छलफल गरेर निकै प्रयोगमै आउने खालका प्र्याक्टिकल कुराहरू र विशेष गरी युवाहरूलाई आध्यात्मिकतासहितको ज्ञान आध्यात्मिकतासहितको उद्यमशीलता आध्यात्मिकतासहितको एउटा चाहिँ संस्कारी समाजमा लाग्नका लागि जुन प्रेरित गरिदिनु भएको छ निकै महत्त्वपूर्ण विचारहरू यहाँ आह्वान गरिदिनु भयो राखिदिनु भयो यहाँको महत्त्वपूर्ण समय हामीलाई दिएर जुन छलफलमा यहाँसम्म आइदिनु भयो यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ विशेष धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हामी यस्तै भेटहरूमा चाहिँ हामी भेट्ने बाचा गर्न चाहन्छौँ र यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ म पनि यहाँहरूलाई यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँको यो प्रोग्रामबाट मैले मेरा आफ्ना विचारहरू राख्ने र तपाईँहरूसँग भेटघाट चिन्जान गर्ने जो अवसर पाएँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच आदरणीय दर्शक महानुभावहरू आज हामीले एकजना अत्यन्त प्राज्ञिक भौतिक यौगिक अथवा उद्यमी व्यक्तित्व र सामाजिक राजनीतिक व्यक्तित्व भर्सेटाइल व्यक्तित्व भन्न चाहन्छु म उहाँसँग जुन ढङ्गले छलफल गऱ्यौँ र युवाहरूलाई चाहिँ अहिलेको अवस्थामा युवाहरूलाई उद्यमशीलतामा लाग्नका लागि जुन ढङ्गका लागि प्रेरक भनाइहरू उहाँले राखिदिनु भएको छ सँगसँगै उद्यमशीलता र आधुनिकता खोज्दै गर्दाखेरि आफूसँग भएको क्षमता संस्कार र समाजसँग त्यसलाई जोड्ने र योग ध्यानसँग पनि त्यसलाई जोडेर अझ बढी त्यसलाई प्रस्फुटन गर्न सकिन्छ भन्ने एउटा चाहिँ निकै मार्मिक विषय यहाँले जुन राखिदिनु भएको छ आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि यी कुराहरूले चाहिँ पक्कै पनि टेवा पुगेको हुनुपर्छ हामी यस्तै छलफलहरू लिएर यहाँहरूमा फेरि पनि आउनेछौँ आजलाई पनि हामी कार्यक्रम उद्यमहरूबाट बिदा माग्न चाहन्छौँ नमस्कार